हेलो नमस्कार सबैजनालाई, आज हामीसँग हुनुहुन्छ आज एकजना ग्रेट फोर गाइनेकोमेस्टियाको एकजना पेसेन्ट। उहाँलाई चाहिँ धेरै समयदेखि गाइनेकोमेस्टियाले एकदमै प्रब्लम गरिरहेको थियो, साइकोलोजिकली प्रब्लम होइन, त्यही कारणले गर्दा धेरै नै गाह्रो भयो स्कुल जानदेखि, साथीहरूलाई भेट्नदेखि लिएर बाहिर घरबाट बाहिर निक्लिन धेरै प्रब्लम भएको थियो। त्यही कारणले उहाँ चाहिँ हामीसँग अपरेसनको लागि आउनुभयो होइन, अनि त्यसपछि आज चाहिँ अपरेसनको सेकेन्ड पोस्ट अपरेटिभ डे हो, अनि उहाँ चाहिँ आज एकदम खुसी हुनुहुन्छ। अनि तपाईँलाई कस्तो प्रब्लम भएको थियो पहिलाका यो सर्जरीभन्दा अगाडि, के भन्न सक्नुहुन्छ हामीलाई? पहिला अब मान्छेहरूको अगाडि होइन, चारजना मान्छेहरू अगाडि भेष खोल्न सक्दिनँ थिएँ हजुर, अनि स्विमिङहरू खेल्न जाँदाखेरि अब भेष खेल्नै सक्दिनँ थिएँ, अनि भेषहरू खोल्न सक्दिनँ थिएँ, त्यो नुहाउनु सक्दिनँ मान्छेहरूको अगाडि, त्यो अहिले त त्यस्तो भएको छैन। अहिले चाहिँ सर्जरी भइसकेपछि कन्फिडेन्स बिल्ड भएको छ तपाईँको? भएको छ, अहिले बिल्ड भएको छ कन्फिडेन्स, अब चाहिँ सबै कुरा नर्मल्ली गर्न सक्छु जस्तो लाग्छ होइन? सक्छु जस्तो लाग्छ अब। अनि यहाँ सर्जरी गर्दाखेरि कस्तो अनुभव भयो तपाईँलाई? सबै राम्रै राम्रैसँग गयो सबै राम्रै भयो है? हस् थ्याङ्क यू। अनि तपाईँलाई अरू साथीहरूलाई चाहिँ अब अपरेसन गर्ने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? आउनु सर्जरी त्यस्तो दुःख पेनफुल खासै हुँदैन होइन, केही हुँदैन, पेन्सिल केही, मलाई त केही थाहा नै भएन, थाहै पाउनु भएन। सर सुत्नु भयो, उठ्दाखेरि गाइनेकोमेस्टिया सर्जरी भइसकेको थियो होइन। अनि हाम्रो चाहिँ अरू समस्या के छ भन्दाखेरि, धेरै बिरामीहरूले चाहिँ आफूलाई समस्या हुन्छ, साइकोलोजिकली अहिले मेन्टल्ली प्रब्लम गरेको हुन्छ, तर उहाँको पेरेन्ट्सहरूले बुवा आमाले चाहिँ बुझिदिनुहुन्न, तर हाम्रो उहाँको हाम्रो गाइनेकोमेस्टियाको पेसेन्टको बुवाले चाहिँ एकदम बुझेर होइन, उहाँलाई चाहिँ अपरेसन गर्न ल्याउनु भयो, र अहिले चाहिँ उहाँ चाहिँ एकदमै खुसी हुनुहुन्छ। उहाँले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? नमस्कार, म धेरै खुसी लाग्यो यहाँ डक्टर साहबको क्लिनिकमा ल्याएर। मेरो बच्चालाई त अब 2-3 वर्ष अगाडिदेखि थाहा हो, ऊ स्कुल जानै नमान्ने अनि कलेजहरू नजाने, लजाउने, बाहिर हिँड्नु नमान्ने, पढ्न नमान्ने थियो, अनि त्यही भएर नि हामीले पछि बुझ्यौँ उसले सोच्दाखेरि, अनि त्यो भएर चाहिँ हामीले दिमागमै प्रभाव पर्छ कि उसलाई भनेर चाहिँ यहाँ ल्यायौँ। एकदम राम्रो अपरेसन भयो, सबै ठिक लाग्यो, एकदम खुसी लाग्यो सरदेखि डाक्टर साहबदेखि। म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहबलाई। हस् त धन्यवाद हजुरहरूलाई। हजुरहरूलाई पनि अब गाइनेकोमेस्टिया सम्बन्धी केही समस्या छ भने चाहिँ हामी चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।